बस गएन भने अब यतै बस्ने अब यतैतिर यतै फेरि पहिलेकै ठाउँमा फर्किने। तपाईँको अब यो 2 बजे बस भनेको छ, अब 2:30 भइसक्यो, बस आएको छैन। 3 बजिसक्यो नि। यो अब 3 बजिसक्यो के, बसै छैन के। टिकट काटिसकेको छु, बस आउँदैछ, बस आउँछ मात्र भन्नुहुन्छ, अहिलेसम्म थाहा छैन। 2 राउन्ड घुमिसक्यो हामी, यत्रो सामान छ हेर्नुसम्म देखाउनु त यता हामी। टिकट काट्यो तर यो एउटैमा त डबल हालिदियो के। 12 बजेको टिकट भनेर म 11 बजे आइपुगेको थिएँ, अहिलेसम्म तपाईँ 3 बजिसक्यो। हामीले चाहिँ तपाईँको यो बस कहाँ छ भन्ने पनि पत्ता छैन क्या। काउन्टरमा सोद्धा पनि त्यो बस नम्बर जुन लेखेको थियो नि टिकटमा त्यो पनि हामीलाई थाहा छैन। अब के हुन्छ, अब रुममा गएर बस्ने, अब के गर्ने, दसैँ नमनाउनु। अनि जस्तो अहिले तपाईँहरूलाई अब के टिकटको पैसा रिटर्न चाहियो हो कि तपाईँहरूलाई अब जाने ठाउँको बस चाहिएको? अब हामीलाई बसै व्यवस्था गरेको छैन कि। बस आएर 2 बजेको मेरो बस 2 बजे बस अहिलेसम्म आएको छैन। अहिले त आउनु बस आउँछ। बिहान बजे बेला 8 बजेसम्म यहाँ छ नि, बस आउँछ यहाँ। अब यस्तो कि अब यो 2 बजे बस भनेर बेलुका 4 बजे पनि जाँदैन क्या। हो यो बिजोग छ कि अहिले के। सहज त कहाँ हुन्छ त भने यात्रा हो, गाडीको बल्ल बल्ल टिकट पाइएछ, लामो दूरी छ, अब सहज त हुँदैन। अब अप्ठ्यारोको उसमा पनि अब दसैँ तिहार मनाउनु पर्ने भएकोले अब जस्तो परिस्थिति भयो भने जानुपर्ने भएको छ। नमस्कार, केन्द्रबिन्दु विशेषमा स्वागत छ। दशैंको मुखमा आएको बाढी पहिरोले काठमाडौँ उपत्यकाबाट बाहिरिने अधिकांश नाकाहरू बन्द भएपछि यस वर्ष दशैंमा आफ्नो गृह जिल्ला जाने कि काठमाडौँ नै बस्ने भन्ने अन्योलताका बीच 12 दिनको अवधिमा करिब 7.5 लाख मानिसले उपत्यका छाडेको देखिएको छ। विपदको डर र दशैंको उत्साहका बीच मानिसहरू दशैं मनाउन आफ्नो गृह जिल्ला जाने क्रम बढिरहेकै छ। वर्ष दिनमा आउने महान चाडमा पनि सडक अवरुद्धका कारण आफ्नो जन्मथलो फर्किन नपाउँदा कतिमा भिन्नै पीडाबोध भएको अवस्था रहेको छ भने कति मानिसहरूले डरकै बीच यात्रा गर्ने निर्णय गरेको देख्न सकिन्छ। अघिल्ला वर्षका तुलनामा उपत्यका छोड्ने व्यक्तिहरूका तुलनामा यो अत्यन्तै न्यून रहे पनि मानिसहरूको उपत्यका छोड्ने क्रम भने रोकिएको छैन। यसै सन्दर्भमा केन्द्रबिन्दु टोलीले गङ्गोबो स्थित नयाँ बस पार्कको रिपोर्टिङ गरेको छ। आफ्नो घर परिवार इष्टमित्रहरूसँगको भेटघाट र खुसियाली सम्झिँदै दशैं मनाउन घर जाने क्रममा रहेका सर्वसाधारणसँग केन्द्रबिन्दु टोलीले भलाकुसारी गरेको छ। हेरौँ एक रिपोर्ट। बिहानै 12 बजे बस जान्छ भनेर 1 बजे उठिसक्यो। हामी बिहानै 12 बजे फोन गरेर इन्ड्राइभ गरेर हामी यहाँ पुगेर गाडी नै अर्कै गाडी बिग्रेको छ भने अनि 3 दिनपछि आउँछु भने हामीलाई यहाँको लोकल गाडीमा हालेर नि लोकल गाडीमा चढेको। अनि लोकल गाडीमा हामीले एसीकै भाडा दिन्छौँ भने घटाएर डिलक्समा देऊ भनेको नि दिएनन्। अनि त्यसपछि त्यो गाडीले पनि जाँदैन भने यहाँको लोकल गाडी त्यो पनि क्यान्सल भइसक्यो। हामीहरू सबै यहाँ झर्दैछौँ। अनि जस्तो अहिले तपाईँहरूलाई अब के टिकटको पैसा रिटर्न चाहियो हो कि तपाईँहरूलाई अब जाने ठाउँको बस चाहिएको? अब हामीलाई बसै व्यवस्था गरेको छैन कि। हामीलाई हिजो इन्फर्मेसन पनि दिएन होइन, बस यस्तो छ बिग्रिया छ यस्तो छ भनेर नि के इन्फर्मेसन दिएन। 2565 गाडी 1 बजे जाने भनेर आएको, अहिलेसम्म गाडीको अहिले पत्ता नै छैन। अहिलेसम्म गाडी क्या तपाईँहरूले यो जहाँ टिकट काट्नु भएको थियो त्यही गरेर चाहिँ कुरा गर्नु भएको छैन? किन नगरेर यत्रो गरेर यो पुलिस कहाँ गएर नि पुलिसले नि के भन्नुभयो तर पुलिस प्रशासनबाट के कुरा आयो? पुलिस प्रशासनले नि खोइ अब त्यही भयो पैसा रिटर्न गर्ने कि उ गर्ने भन्छ। अब पर्सीको लागि व्यवस्था गर्ने भन्छ। पर्सीको लागि अब तपाईँहरूले हजुर आज आएर आजको दिन त्यतिकै गयो? हजुर टिकट काट्यो तर यो एउटैमा त डबल हालिदियो के। तपाईँको एउटै सिटमा होइन डबल टिकट काटिदियो के। अब अहिले अब त्यहाँ अब के कस्तो हुन्छ बस अहिले पछाडि नै छ। बस अब यो अगाडि आएपछि अब अहिले थाहा हुन्छ। छैन अहिले गरेको। अब यो अहिले अब तपाईँ त्यहाँ सिटरमा सबै प्याक छैन अहिले मान्छेहरू। अब तपाईँको बस यता आएपछि अब अहिले थाहा हुन्छ। अब यता अगाडि बस आएर 2 बजेको मेरो बस 2 बजे बस अहिलेसम्म आएको छैन। अहिले त आउनु बस आउँछ। बिहान बजे बेला 8 बजेसम्म यहाँ छ नि, बस आउँछ यहाँ। अब यस्तो कि अब यो 2 बजे बस भनेर बेलुका 4 बजे पनि जाँदैन क्या। हो यो बिजोग छ कि अहिले के। हाम्रो घर पनि 3 दिन लाग्छ। 3 दिन लाग्छ। छैन कता जानु कि थाहा नै छैन कि कता जानु। सुन्दिन परेन कसैले? अब सबैको व्यथा छ, सबैको उ छ। अब आफ्नो मात्रै भएर होइन 3 घण्टा भइसक्यो तपाईँले 5 मिनट समय निकाल्नु। अब यो तपाईँको अब यो 2 बजे बस भनेको छ, अब 2:30 भइसक्यो, बस आएको छैन। 3 बजिसक्यो नि। यो अब 3 बजिसक्यो क्या, बसै छैन क्या। अब तपाईँहरू के ग्रुपमै हुन्छ कि के हो? हाम्रो ग्रुपमै छ, यो सबै हामीहरूकै हो। एउटै गाउँको तपाईँहरू? हामीहरू एउटै गाउँ हो। बाटोको अवस्था खै राम्रै छ भन्छन् अहिले। अब अहिले ठिकै छ भन्छन्। बाटोमा समस्या आयो तर समस्या यही
भयो नि त समस्या यतै भयो कि बस पार्कैमा भयो कि टिकट पहिला हामीहरूले नेपालगञ्जसम्मको मात्रै 3200 काटेको थियौँ तर अहिले 3000 कै छन् त होइन तर पोर्सा अलि लुटिएको थियो कि बढी नै कि अब यस्तै त अब व्यवस्थापनको अब देखिहाल्नु पर्ने अब मैले भनिहालेँ अब त्यही 2 वर्ष तपाईँहरूलाई के गरिदिँदा चाहिँ सहज होला भन्ने के मनमा होला त्यही अब हामीहरूलाई अब यत्रोहरूलाई अब यो सिटहरू मिलाइदियो भए राम्रोसँग होइन यताउति गरिदियो भए सजिलो हुन्थ्यो कि अब जस्तै अहिले अब जस्तै हामीले टिकटको पैसा काटेका छौँ अब यो बस अब त्यो अब बसभित्र अब कुन कता फाल्छ कता थाहै नै हुँदैन कि टिकट त समथिङ म लगभग यो टिकट धाएको 1 हप्ता भयो हजुर हप्तादेखि बल्ल बल्ल आज आएर बल्ल पाएछु बिहान त्यही पनि बिहान अब नपाउने स्थितिमा थियो अब जान्छु भनेर भनिरहेको थिएँ त्यही पनि बल्ल बल्ल 21 कसले क्यान्सल गरेको हो कि के हो त्यही 2टा सिट भेटेर जान लाग्यो छोराछोरीसँगै अब केबिन अब यो यहाँको अब माहौलै त्यस्तो भयो हो कि गाडी कम भयो हो कि या प्यासेन्जरै धेरै भयो हुन् कि के हो लगभग यो सिटै नपाएर धाउनु पऱ्यो भनौँ न 1 हप्ता नानीहरूलाई पनि लिएर जाँदै अब नानीहरूसँग लिएर उहाँलाई लिएर जान 3-4 दिनको यात्रामा कतिको सहज होला सहज त कहाँ हुन्छ त भने यात्रा हो गाडीको बल्ल बल्ल टिकट पाइएको छ लामो दूरी छ अब सहज त हुँदैन अब अप्ठ्यारोको उसमा पनि अब दसैँ तिहार मनाउनु पर्ने भएकोले अब जस्तो परिस्थिति भए पनि जानुपर्ने भएको छ यसपटक चाहिँ टिकटको प्राइसमा के छ पहिले जतिकै हो कि अलिकति बढाइएको छ टिकटमा केही अलिक फरक जस्तो लाग्यो कति जति फरक छ धेरै त होइन 100 200 300 जति लगभग त्यति हाराहारीमा जस्तो लाग्छ मलाई अब म पनि लङ टाइम भयो नगएको होइन 1-2 वर्ष नै भयो पहिलाको भन्दा अलि 1-200 अलिकति माथि नै जस्तो लाग्यो त्यो त कुरै छोडिदिउँ 100% असन्तुष्टि हुनु कारण उही छ नि म त बिहानै 4 बजे आएको बिहान 4 बजे तपाईँ यहीँ 4 बजेदेखि होइन 4 बजे आएर म बच्चालाई कोठामा रुममा छोडेर 2टी नानी बाउलाई रुममा छोडेर 4 बजे म आएर यहाँ लाइन लागेर पनि अगाडिको टिकट सिद्धिसक्यो फेरि त्यो लाइनै डिसमिस भइसकेको थियो नपाउने स्थितिमा भएर ल अब टिकटै छैन क्यान्सल भनिरहेको थियो 4 ठाउँमा लाइन लाग्यो अब सुदूरपश्चिम जाने मान्छे नेपालगञ्जसम्म भए पनि जान्छु भन्ने मेरो उ लागिरहेको थियो कि मनमा कोलपुरबाट उता त पाइहाल्छ लोकल बसहरू भनेर अनि लास्टमा एकचोटि ल सोधेर जाऊँ न अब 12 बजीतिर जानु पर्यो अब भयो अब नजाने योपालि दसैँमा यतै मनाउनु पर्छ भन्ने हिसाब भइरहेको थियो लास्ट एकछिन सोधौँ न भनेको ठ्याक्कै सिट ठ्याक्कै भेटाएँ ल तपाईँलाई मिलाइदिन्छु बच्चा नानी भएको मान्छेले भनेर एकजना सरले मिलाइदिनु भयो पाइयो भनौँ समस्या त होला अहिले म गएको त छैन समस्या धेरै नै त्यो जाने रुटमा त्यो खालको समस्या छ कि छैन छ यो धादिङ अब मेन बाटो यहाँ आउने हो अब त्यहाँ अब 2-4वटा बसै अब पुरिएको भन्ने छ होइन अब आफू प्रत्यक्ष रूपमा देखिएको छैन यही मिडिया मार्फत सुने अनुसार अब अप्ठ्यारो स्थिति त अप्ठ्यारो नै छ दसैँ तिहार छ एउटा तिहार चाडपर्व भनेपछि महान चाड दसैँ आइरहेको बेला त्यत्तिकै खुसी अब घर जाने भनेपछि बच्चा बच्ची पनि अब खुसी हुने भयो त्यत्तिकै अप्ठ्यारोको बावजुद पनि अब जाने रहर छ भन्नु पर्यो टिकट काटिसकेको छु बस आउँदैछ बस आउँछ मात्र भन्नुहुन्छ अहिलेसम्म थाहा छैन 2 राउन्ड घुमिसक्यौँ हामी यत्रो सामान चाहिँ हेर्नुसम्म देखाउनु त तपाईँ तर यो अवस्था देख्दा तपाईँले पनि दया लाग्नुपर्ने हो अरू हेर्ने साथीलाई दया लाग्नुपर्ने हो यो राज्यलाई दया लाग्नुपर्ने हो राज्यलाई लाज लाग्नुपर्ने हो यो केपी सरकारलाई लाज लाग्नुपर्ने हो 12 बजेको टिकट भनेर म 11 बजे आइपुगेको थिएँ अहिलेसम्म तपाईँ 3 बजिसक्यो हामीले चाहिँ तपाईँको यो बस कहाँ छ भन्ने पनि पत्ता छैन क्या काउन्टरमा सोद्धा पनि त्यो बस नम्बर जुन लेखेको थियो नि टिकटमा त्यो पनि हामीलाई थाहा छैन लाभाइस त अब हामी हुँदैनौँ होइन यतै रुम छ हाम्रो घर नभए रुममा बसौँला होइन तर यो व्यवस्था एकदम गलत व्यवस्था यो गर्न खोजेको यो तपाईँको के हो यो खास गर्न खोजेको त 12 बजी टिकट भनेर बोलाउने अहिले तपाईँको चाहिँ 3 बजिसक्यो क्या बस कहाँ छ के छ हामीलाई थाहा छैन अत्तो छैन क्या टिकट काटिसकेको छु बस आउँदैछ बस आउँछ मात्र भन्नुहुन्छ अहिलेसम्म थाहा छैन 2 राउन्ड घुमिसक्यौँ हामी यत्रो सामान चाहिँ हेर्नुसम्म देखाउनु त तपाईँ 12-13 जना छौँ हामी सँगै टिकट काटेको फेरि टिकट त तपाईँको 2800 रुपियाँ भन्दा 1 रुपियाँ पनि घटेन होइन अब हामीले तिरेको चाहिँ 2800 नै हो अब सामान्य अब योभन्दा अगाडि पनि धेरै यात्रा गरिसकेको मान्छे हामीहरू 1000 रुपियाँमा खाना खाएर पनि लगेकै कुरा हो दाइ होइन 2800 पनि काटेको हो योभन्दा अगाडि चाहिँ 1000 रुपियाँमा हामीले तपाईँको 1000 रुपियाँमा तपाईँको खाना खाएर पनि हामी कैलालीको यात्रा गरेका मान्छे हो क्या अहिले हेर्नु न 2800 तिरेर पनि अग्रिम बुक र अहिले हेर्नु व्यवस्था बाटोको बारेमा त अलिकति जाम छ पहिरो आइरहेछ भन्ने कुरो मुगली हुँदै हामी नारायण हुँदै जाने मान्छे हो है तर अहिले त्यो विशेष थाहा छैन आज मौसम काठमाडौँको सभा भएर जाने भनेको हो तर यो अवस्था देख्दा तपाईँले पनि दया लाग्नुपर्ने हो अरू हेर्ने साथीलाई दया लाग्नुपर्ने हो यो राज्यलाई दया लाग्नुपर्ने हो राज्यलाई लाज लाग्नुपर्ने हो यो केपी सरकारलाई लाज लाग्नुपर्ने हो अस्त व्यस्त तपाईँको मान्छे ल तपाईँ एउटा पत्रकार है तपाईँको मान्छे छ नि तपाईँको मान्छेलाई मेरो है फलाना मान्छे जाँदैछ भनेर मजाले अहिले पनि सिट मिल्छ क्या ठाउँमा तर एउटा सर्वसाधारण मान्छेले सिट पाउँदैन ठाउँमा दाइ 100% मैले भनेको कुरा सत्य होला तपाईँले सोद्धा हुन्छ है यो 100% कुरा है दाइ यो बुझ्दा हुन्छ तपाईँहरू
अब हेर्नुपर्छ पहिले त पाइएन टिकट पाइएन फिर्ता गरिरहेको छ अब मेरो पालीमा के हुन्छ म त थाहा छैन अब यहीँ थाहा हुन्छ अब त्यहाँ काउन्टरमा गएपछि नर्मल समयमा डिलक्सको 1200 अब नर्मलको 900 थियो मेरो कपिल वस्तुसम्म कपिल वस्तु हजुर कति समय लाग्छ सर अब कति समय लाग्छ भनेको त बाटो चाहिँ 9 घन्टाको बाटो 8 देखि 9 घन्टा अब यो बाटोले गर्दा कति लाग्छ भनेको त थाहा भएन जाने भनेपछि त्यो ठाउँको बारेमा बुझ्नुभयो होला पक्कै पनि के छ सडकहरूको अवस्था अब अस्तिसम्म बन्द थियो हिजोबाट अलिअलि खुल्या भनेर सुनेको छु अब जाँदाखेरि कस्तो हुन्छ थाहा छैन त्यो म टिकट क्यान्सल गर्छु बाइकमा जान्छु टिकट क्यान्सल गर्न रिफन्ड हुने सम्भावना कतिको छ रिफन्ड गर्ने त अब तपाईँ पहाड लेखेकै छ नि 1 घन्टा अगाडि आफूमा त रिफन्ड हुन्छ भनेकै छ नि त्यो रिफन्ड गर्ने त्यसपछि बाटो अलि अवस्था भयो भने चाहिँ त्योभन्दा सुरक्षित बाइक सुरक्षित हुन्छ नि किन आफ्नो हातमा हुन्छ होइन आफ्नो हातमा भइसकेपछि पहिरो आयो कहाँ बस्ने के गर्ने गेस्ट हाउस खोज्नेदेखि लिएर सबै कुराहरू व्यवस्थित गर्न पाइयो नि राति यहाँ तपाईँको राति जाम पऱ्यो भने बाइकलाई बाहिर राख्नु मिल्दैन बाटोमै बस्नु पऱ्यो त्यस्तो कुराहरू अलिक बढी नै भयो भने चाहिँ बाइकमा जान्छु होइन नर्मल बाटोहरू चलिरहेको छ भन्ने भयो भने चाहिँ गाडीमै जाने हो तर त्यसको लागि टिकट त एउटा सिट त बुक गर्नु पऱ्यो नि आफ्नो अहिले चाहिँ 6 बजे आउनुपर्छ भन्नुभएको थियो मलाई चाहिँ किन छिटै आउनु लाग्यो हजुर आज छिटो अलि आउनु पर्ने भयो त्यही भएर गुल्मी पुग्नलाई आज गएपछि भोलि बिहानै पुगिन्छ बाटोको अवस्था कस्तो छ तपाईँको बाटो त खै राम्रै छ होला बाटोको अवस्था राम्रै होला हजुर थाहा छैन तपाईँलाई कस्तो छ भनेर हजुर छैन अब बस गएन भने अब यतै बस्ने अब यतैतिर यतै फेरि पहिलेकै ठाउँमा फर्किने असर त धेरै नै गरेको छ अस्तितिर जानुपर्ने गाडीहरू अहिलेसम्म गइसकेको छैन काठमाडौँमै छ होइन त्यही कारणले नै अब हामी ट्राफिक जाममा फस्नुपर्ने हो कि भन्ने हामीलाई लागिरहेको छ खासै त्यस्तो अप्ठ्यारो चाहिँ अब उतै गएपछि थाहा हुन्छ प्लेनको भाडा त अहिलेको त 18,000 19,000 नै छ तर त्यही पनि टाइममा हामी घर पुग्दैन 18-19,000मा पनि धनगढीसम्म मात्रै हो त्यहाँबाट फेरि 1,000-1,500 लाग्छ भाडा अनि घर पुगिन्छ बल्ल अहिले हामीले प्लेनको भाडा अहिले चेक गरेको छैन त्यही भएर ट्याक्कै थाहा भएन अहिले यहाँबाट चाहिँ 11-12,000 चारजनालाई एकजना हजुर पर व्यक्ति 2,820 रुपियाँ एकजनालाई पर्ने नै हो फुल भाडा त्यही लिन्छ चिसान जाँदैछु गाडीहरू प्याप छन् गाडीहरूले त सिधै टिकटै पाइरहेको छैन टिकट पाइरहेको मुडामा जाने भनेर म त भइहाल्यो यहाँ 2-3 घन्टा जति 3 घन्टा भइसक्यो टिकट पाउनु भएन खै अब 2,500-2,800 भनिरहेछन् अब मुडामा बसेको पनि 2,800 भनिरहेछन् अब उता क्याबिनमा 2,800 अब सिटमा त 2,800 नै थियो अब के हुन्छ अब रुममा गएर बस्ने अब के गर्ने दसैँ नमनाउनु त्यो अब आज त्यही 24 घन्टा जति लाग्छ 24 घन्टा लाग्छ हस् त केन्द्रबिन्दु विशेष अहिलेलाई यति नै नमस्ते ग्लोबल आइएमए बैंक सबैका लागि बैंक